सहकारीको रकम हिनामिना र त्यसमा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएपछि नेपाली कङ्ग्रेसले छानबिन गर्न संसदीय समिति बनाउन माग गर्दै संसद अवरुद्ध गर्दै आइरहेको छ। बिहिबारको बैठक सञ्चालन हुने बित्तिकै कङ्ग्रेसकी सांसद कुद्दै सभामुखको आसन अघि आएर नारा लगाउन थालिन्। त्यसपछि कङ्ग्रेस सांसदहरूले नाराबाजी गर्दै वेल घेराउ गरे। सभामुख देवराज घिमिरेले पनि गर्नैपर्ने कामहरू बाँकी रहेको भन्दै सांसदहरूलाई आफ्नो स्थानमा बस्न आग्रह गरे। तर कङ्ग्रेसका सांसदहरू टसमस भएनन्। संसदको दृश्य रोचक तब बन्यो जब सभामुख घिमिरेले गृहमन्त्री लामिछानेलाई बोल्न समय दिए। त्यस बेलासम्म विपक्षी बेन्चमा रहेका राप्रपा र लोसपाका सांसदहरू उठेर विरोध गर्न थालिसकेका थिए। सभामुखले समय दिइसक्दा नसक्दै कङ्ग्रेस सांसदहरू गृहमन्त्रीलाई रोक्न भनेर सत्तापक्षको बेन्च नजिक पुगे। सत्तारूढ सांसदहरू आफ्नो स्थानमा उभिएर बोल्न दिनुपर्छ भनेर हुटिङ गरे। त्यसले संसदमा तनाव बढायो। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र माननीय सदस्यहरू आसन ग्रहण गरौँ। पूर्व अर्थमन्त्री समेत रहेका कङ्ग्रेसका सांसद प्रकाशन महत पनि आक्रमक हुँदै प्रस्तुत भए। एमालेका महेश बर्तौला र ठाकुर गहिरे पनि कङ्ग्रेससँगको भनाभनमा उत्रिए। यही बीच संसद बैठक स्थगित भइसकेको थियो, तर कङ्ग्रेसका सांसदहरू सबलाई बेवास्ता गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नजिक पुगे। प्रचण्डको पनि कङ्ग्रेसका सांसदहरूसँग भनाभन भयो। यो दृश्यले संसदभित्र कोलाहालको पराकाष्ठ दर्शाइरहेको थियो। हुन त नेपालको संसदीय इतिहासमा मुठभेटको स्थिति सृजना भएको यो पहिलो घटना भने होइन र अन्तिम हुन सक्ने आधार पनि छैन। यसअघि पनि कैयौँ झडप र मुठभेटहरू संसदमा भएका छन्। संसदमा भएका अप्रिय घटनाहरू 2049 सालमा तत्कालीन राष्ट्रसभामा एमाले सांसद गोल्चे सार्कीद्वारा तत्कालीन स्थानीय विकास मन्त्री रामचन्द्र पौडेललाई झापड। स्थानीय स्वायत्त शासन ऐन पारित गर्ने बेला कङ्ग्रेस एमाले बीच 2056 सालमा भएको विवादको निशानामा पनि रामचन्द्र पौडेल नै। तत्कालीन सभामुख पौडेलले रोस्टम घेराउका बीच जबरजस्ती विधेयक पारित भएको घोषणा गरेपछि एमाले सांसदहरू झडपमा उत्रिएका थिए। रोस्टमतर्फ लागेका एमाले सांसदहरूलाई कङ्ग्रेस सांसदहरूले रोक्न खोज्दा दुई पक्षबीच हानाहान भएको थियो भने केही कङ्ग्रेस सांसद घाइते पनि भएका थिए। एमालेकी एक महिला सभासदले प्रहार गरेको लेडिज जुत्ता सभामुख रामचन्द्र पौडेलको आसनमा पुगेको थियो। 2057 सालमा तत्कालीन पर्यटन मन्त्री ओमकार श्रेष्ठ र एमालेका सांसदहरूबीच हात हालाहाल। पहिलो संविधान सभाको पहिलो बैठकमा एमाले सभासद कमला शर्माले कङ्ग्रेस नेता तथा सभासद पूर्ण बहादुर खड्कालाई चप्पले गालामा हानेकी थिइन्। माधव कुमार नेपाल नेतृत्वको सरकारका अर्थमन्त्री सुरेन्द्र पाण्डे बजेट भाषण गर्न रोस्टमतर्फ जानु लाग्दा एकीकृत माओवादीका सभासदहरूले अर्थमन्त्री सुरेन्द्र पाण्डेको बजेट वक्तव्यको ब्रिफकेस खोसी हातपात गरेका थिए। फोरम लोकतान्त्रिकका सभासद सञ्जय कुमार शाहले दुईवटा कुर्सी तोडफोड गरेका थिए। त्यसपछि उनलाई तत्कालीन सभामुख सुभाष निम्बाङले निलम्बन गरे। संसद जनताको सार्वम सत्ताको प्रयोग गर्ने एक महत्वपूर्ण संस्था हो। शासन प्रणालीमा नीति निर्धारण तथा कानून निर्माण गर्ने जस्तो महत्वपूर्ण कार्य व्यवस्थापन कार्यविधिका माध्यमबाट यसले सुनिश्चित गर्दछ। तर संसदभित्रै सांसदहरूबाट अमर्यादित र अराजक व्यवहारले संसदको गरिमामाथि प्रश्न उठ्ने गरेको छ। यसतर्फ दलहरू सचेत हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा रियाल काठमाडौँ।